यहाँहरु सबैलाई नमस्कार। अब आज हामी विधिवत रूपमा योग सेसन दोस्रो सेसन सुरुवात गर्न गइरहेका छौं र आज हामी विशेषतः स्पेशल स्ट्रेस म्यानेजमेन्ट र माइग्रेन पेन सम्बन्धी आसन र प्राणायामहरु गर्न गइरहेका छौं। यहाँहरु आफूलाई सहज पर्ने आसनमा बस्नु होला, ढाड सिधा, गर्दन सिधा, मन सहज र यहाँहरुले मलाई फलो गर्नु होला। हामी 5 पटक ओम उच्चारण गर्छौं अनि 1 मिनेट ध्यान गर्छौं र विधिवत रूपमा हामी योगाभ्यास सुरु गर्न गइरहेका छौं। यहाँले ढाड सिधा, गर्दन सिधा, मन सहज, म सँगसँगै 5 पटक ओम को उच्चारण गर्नु होला। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। हामीहरु योगाभ्यासको लागि हामी तयार भइरहेका छौं। ध्यान श्वास प्रश्वास गतिमा, श्वास आइरहेको छ, श्वास गइरहेको छ, मन सहज। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज, श्वास प्रश्वास गतिमा ध्यान। म स्वस्थ हुँदैछु, म आरोग्य हुँदैछु, म प्रसन्न छु भन्ने पवित्र भावना लिँदै श्वास प्रश्वासको गतिमा ध्यान। ममा कुनै रोग छैन, ममा कुनै व्याधि छैन, ममा कुनै समस्या छैन भन्ने पवित्र भावना लिँदै श्वास प्रश्वासको गतिमा ध्यान। अब यहाँले दुई हत्केला रगड्नु होला। र आँखामा लगाउँदा हामी बाहिर प्रवेश गर्छौं। अब आज विधिवत रूपमा प्राणायाम र योगाभ्यास गर्नुभन्दा अगाडि आजको हामी स्पेशल फोकस स्ट्रेस र माइग्रेन, स्ट्रेस म्यानेजमेन्ट र माइग्रेन पेन अथवा टाउको दुख्ने समस्या सँग सम्बन्धित आसनहरु प्राणायामहरु गर्दैछौं। र यो दुईटा स्ट्रेस र माइग्रेन एक अर्कामा अति नै सम्बन्धित छ। जब तपाईलाई हामीलाई स्ट्रेस हुन्छ, हामीलाई तनाव हुन्छ अनि हामीलाई के हुन्छ, टाउको दुख्छ। र यो दुवै अवस्थाको कुनै औषधि छैन। यसको कुनै कस्तो भने यसको क्युर कुनै मेडिसिन हुँदैन। हामीले चाहिँ अब समस्या हुन्छ अथवा कसैलाई बढी तनाव भयो, बढी स्ट्रेस भयो भने डाक्टरले कुनै एउटा स्लिपिङ ट्याब्लेट जस्तै केही रिलिफ हुने ट्याब्लेट दिन्छ, तर पर्मानेन्ट क्युर हुँदैन। यो माइग्रेनको पनि त्यस्तै हो। र टाउको दुख्ने कुरा कस्तो हुन्छ भने दुई किसिमले टाउको दुख्छ। एउटा माइग्रेन भनेको कस्तो भने टाउकोको हाफ पार्ट, लेफ्ट पार्ट अथवा राइट पार्टमा यसरी दुख्छ कि मान्छेलाई भयंकर चिहाड हुने गरी दुख्छ र यो रिपिटेडली हुन्छ। यो फेरि दुख्छ अनि फेरि छोड्छ। यो चाहिँ
अनि फेरि रिपिटेडली टाउको दुखिरहने प्रक्रिया दुख्छ, यसलाई के भनिन्छ, माइग्रेन भनिन्छ। र यो माइग्रेन स्ट्रेसको कारणले हुन्छ, खानपानको व्यवस्थित तरिकाले नखानाले हुन्छ, र डे टु डे एक्टिभिटिजहरू चाहिँ व्यवस्थित नभएको कारणले गर्दा हामीलाई के हुन्छ, माइग्रेन हुन्छ। र योभन्दा अगाडि हामीले यसको बारेमा अभ्यास गर्नुभन्दा अगाडि सबभन्दा पहिला के बुझ्न जरुरी छ भने स्ट्रेस भनेको के हो। हामीले स्ट्रेसको कुरा त धेरै गर्छौँ, र आजभोलि के छ भने प्राय जहाँ चाहिँ अलिकति केही भयो भने स्ट्रेस भयो भन्ने किसिमको प्रचलन चाहिँ फेसन जस्तो भइसकेको छ। तर स्ट्रेस मानव जीवनको लागि अति नै आवश्यक छ। स्ट्रेस भनेको कस्तो भने डे टु डे एक्टिभिटी, डे टु डे दैनिक जीवनमा विभिन्न परिस्थिति, विभिन्न सिचुएसन, जस्तै व्यक्तिगत लेभल, पारिवारिक लेभल, सामाजिक लेभल अथवा वर्क प्लेस, विभिन्न परिस्थितिहरूमा हामीलाई तनाव आउँछ। विभिन्न आफूले सोचे अनुसार, आफूले कल्पना अनुसार, गरे अनुसार, आफूले चाहे अनुसारको अवस्था नहुँदा हामीलाई के हुन्छ, तनाव हुन्छ, स्ट्रेस हुन्छ। र स्ट्रेस नेगेटिभ र पोजिटिभ हुन्छ। पोजिटिभ स्ट्रेसले के गर्छ, हामीलाई इन्करेज गर्छ, हामीलाई उत्साहित बनाउँछ, हामीलाई मोटिभेट गर्छ भने नेगेटिभ स्ट्रेसले के गर्छ, हामीलाई डिप्रेसनतिर, अब अनि बढी चाहिँ नेगेटिभ स्ट्रेस भयो भने टाउको दुख्ने, अनि बिस्तारै बिस्तारै अनि मान्छेलाई चाहिँ खान मन नलाग्ने, अनिद्रा हुने अवस्था आउँछ। त्यसैले हामीले सबभन्दा पहिला बुझ्न के जरुरी छ भने पोजिटिभ स्ट्रेसबाट मान्छे नेगेटिभ स्ट्रेसमा कतिखेर टर्नओभर हुन्छ त भन्ने कुरा आउँछ। हामीले के गर्छौँ, हाम्रो दैनिक जीवनमा के हुन्छ भने पर्सनल हाम्रो सोचाइमा, हाम्रो विचारमा हामीले चाहेको कामहरू गर्दा हाम्रो मनमा कन्फ्लिक्ट हुन्छ। आफूले भनेअनुसार भएन भने हामीलाई स्ट्रेस हुन्छ, तर हामीले त्यसलाई के गर्छौँ, म्यानेज गर्छौँ, टोलरेन्स गर्छौँ, होइन। हामीले चाहिँ त्यसलाई कम्प्रोमाइज गरेर म्यानेज गर्दै त्यसलाई इग्नोर गरेर हामी अगाडि बढ्दै जान्छौँ। व्यक्तिगत लेभलमा, पारिवारिक लेभलमा पनि त्यो परिवारको लेभलमा परिवारका सदस्यहरू एक अर्का बिचमा के हुन्छ, तनाव हुन्छ। आफूले भनेअनुसार भएन भने अथवा आफूले भनेअनुसार कसैले गरेन भने त्यहाँ के हुन्छ, कन्फ्लिक्ट सिर्जना हुन्छ। र त्यो कन्फ्लिक्टलाई कसैले मोटिभेसनल फ्याक्टर रूपमा प्रयोग गर्छ, कसैले इग्नोर गर्छ, कसैले कम्प्रोमाइज गरेर के गर्छ, तनावलाई व्यवस्थित गर्छ। जसरी हाम्रो शरीरमा फोहोर मैला लाग्छ, हामीले नुहाइधुवाइ गरेर हामीले शरीरलाई शुद्ध बनाउँछौँ, त्यस्तै तनाव भनेको नि कस्तो भने यो अति नै आवश्यक छ। र 100 मा 100% मान्छेलाई तनाव हुन्छ। तर त्यो तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा व्यक्तिमा आधारित हुन्छ। र त्यही सिचुएसन, त्यही अवस्था एउटा व्यक्तिलाई स्ट्रेस हुनसक्छ नेगेटिभ, अर्को मान्छेलाई त्यही सिचुएसन, त्यही अवस्था के हुनसक्छ, पोजिटिभ हुनसक्छ। र त्यो चाहिँ इन्करेजमेन्ट, मोटिभेसनल फ्याक्टर हुनसक्छ। त्यसैले सबभन्दा पहिला बुझ्न के जरुरी भयो भने एउटा विद्यार्थी इक्जाम हलमा जानुभन्दा अगाडि उसलाई तनाव हुन्छ, ओहो मेरो इक्जाममा जाँदैछु म भने त्यसले कसरी प्रयोग गर्ने, त्यसलाई अब नेगेटिभली त्यसलाई प्रयोग गऱ्यो भने त्यो के हुन्छ, होपलेस हुन्छ। उसले इक्जाम दिँदा चाहिँ एकदम प्रसन्न मनले एकदम ढुक्कको साथ इक्जाम दिन सक्दैन, उसले राम्रो मार्क ल्याउँदैन। यदि त्यही विद्यार्थी यदि त्यसलाई पोजिटिभली, ओहो मेरो इक्जाम छ, मैले पढ्नुपर्छ, ओहो तनाव भयो भने त्यसलाई चाहिँ पोजिटिभली त्यसले युज गर्यो भने के भयो, त्यही कुरा चाहिँ मोटिभेसनल फ्याक्टर भयो, त्यसलाई त्यही तनाव, त्यही स्ट्रेस नै। त्यसैले हाम्रो जीवनमा स्ट्रेस प्रत्येक मान्छेलाई हुन्छ, तर त्यसलाई कसरी ट्रिट गर्ने, त्यसलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा हामीले आफूले गर्ने कुरा हो। हामीले कम्प्रोमाइज गर्ने हो कि इग्नोर गर्ने हो कि अथवा त्यसलाई चाहिँ टोलरेन्स नै पुरै टोलरेन्स गरेर त्यसलाई चाहिँ छोडिदिने हो कि हामीले हाम्रो सिचुएसन, हाम्रो परिस्थिति अथवा त्यसलाई ट्याकल गरेर त्यसलाई चाहिँ फिक्स गर्ने हो कि त्यसलाई चाहिँ हामीले आफूले आफ्नो सिचुएसन अनुसार हामीले के गर्नु पर्यो, त्यसलाई तनावबाट हामी मुक्त हुनु पर्यो। र यस तनावबाट मुक्त हुनको लागि हामीले के गर्छौँ, आसनहरू गर्छौँ र प्राणायामहरू गर्छौँ। यसरी हामी के गर्छौँ, जब सधैँ हामी निरन्तर अभ्यास गर्दै गएपछि हामी अभ्यस्त हुन्छौँ र हामी जसुकै तनाव भए पनि हामीले तनावलाई स्क्रिनिङ, तनावलाई कस्तो किसिमको तनाव हो हामीले त्यसलाई चाहिँ त्यो तनाव अनुसार नै हामीले व्यवहार गर्छौँ, डिल गर्छौँ र त्यसलाई हामीले के गर्छौँ, सेटलमेन्ट गर्छौँ। र हामी त्यो तनावलाई लिएर एक दिन हामी तनाव लिन्छौँ, 2 दिन लिन्छौँ र
तेस्रो दिनपछि हामी त्यसलाई तनावलाई छोडिदिन्छौँ। र यदि तनाव चाहिँ कलेक्सन भइरह्यो भने तनाव चाहिँ के हो भने एकैचोटि यसको तनावको असर देखिँदैन मान्छेमा। के हुन्छ भने आज तनाव भयो, त्यसलाई अब तपाईँले चाहिँ मनमा लिइराख्नुभयो, राख्नुभयो, त्यो जम्मा कलेक्सन हुँदै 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 जान्छ र अन्तिम अवस्थामा आइसके जब त्यो तनाव नेगेटिभमा कन्भर्ट हुन्छ अनि तपाईँलाई डिप्रेसन सुरु हुन्छ, अनिद्रा लाग्छ, तपाईँले चाहिँ मैले के गर्ने, मैले कसो गर्ने भन्ने तपाईँलाई चाहिँ के हुन्छ नि, तपाईँ एकदम होपलेस जस्तो अवस्थामा अन्तिम अवस्थामा आउँछ। त्यसैले तनावलाई आउने बित्तिकै इमिडिएटली त्यसलाई चाहिँ हामीले के गर्नु पर्यो, सेटलमेन्ट गर्नु पर्यो। त्यसैले मेन कुरा के बुझ्नु पर्यो भने तनाव हामी सबैलाई हुन्छ। पोजिटिभ तनाव हाम्रो लागि राम्रो हो, इन्करेजमेन्ट गर्छ, त्यसले हामीलाई मोटिभेसन गर्छ। तर तनाव चाहिँ जब नेगेटिभ तनाव छ जसले तपाईँलाई डिप्रेसनमा, तपाईँलाई चाहिँ अब के गर्ने, मैले अब कसरी अगाडि बढ्ने, अब यस्तो समस्या आयो, मेरो परिवारमा यो समस्या भयो, म यसलाई चाहिँ कसरी समाधान गर्ने कुरामा तपाईँलाई जब तपाईँलाई कुनै तपाईँले कन्क्लुजन, तपाईँले कुनै उपाय तपाईँले पाउन सक्नु भएन भने त्यो चाहिँ नेगेटिभ तनाव भयो, त्यो एकदम हानिकारक हुन्छ र त्यो चाहिँ डे टु डे एड हुँदै जान्छ र अन्तिममा गएर के हुन्छ, त्यो विस्फोट हुन्छ। त्यसले जस्तो सुकै पनि मान्छेले त्यो तनावलाई झेल्नको लागि विभिन्न किसिमका चाहिँ अब लागु औषधिहरू प्रयोग गर्ने अथवा नराम्रा विकृतिहरू प्रयोग गर्ने, अनि उसलाई त्यो हुँदाहुँदै के हुन्छ, ग्यास्ट्रिकको समस्या हुन्छ, अनि टाउको दुख्ने समस्या हुन्छ, अनि गर्दै गर्दै गर्दैपछि अन्तिम अवस्थामा गएपछि उसले कुनै पनि अप्सन पाउँदैन अनि विभिन्न किसिमका घटनाहरू हुने कारण पनि यही हो। त्यसैले तनाव भनेको वास्तवमा केही पनि होइन। तनाव भनेको आफूमा दैनिक जीवनमा आउने विभिन्न परिघटनाहरू, व्यक्तिगत लेभल, पारिवारिक लेभल, सोसाइटी, वर्क प्लेस, बिजनेस लेभलमा आउने आफ्नो इच्छा आकांक्षा चाहना अनुसार नहुँदाखेरि मान्छेलाई तनाव हुन्छ। उसले त्यो गराउन खोज्छ तर उसले त्यसलाई सेटल गर्न सक्दैन। तर हामीले के गर्नु पर्यो भने यस्ता तनावहरूलाई एडजस्ट गर्दै, कम्प्रोमाइज गर्दै, इग्नोर गर्दै हामी अगाडि बढ्न पर्यो। भन्दा तनाव भनेको वास्तवमा त्यो कुरा भयो। अब आयो माइग्रेन पेन भनेको टाउको दुख्ने, मैं तपाईँलाई बताइसकेँ। माइग्रेन पेन भनेको चाहिँ टाउको एकपट्टि साइडमा एकदम पेन हुन्छ। यसको कुनै मेडिसिन छैन, डक्टरले केही औषधि दिन्छन् रिलिफ हुने, पेन रिलिफ हुने, तर यसको चाहिँ परमानेन्ट रिलिफ भनेको हाम्रो दैनिक डे टु डे एक्टिभिटीलाई व्यवस्थित गर्ने र योग साधना प्राणायाम गरेर नि यो चाहिँ ठिक हुन्छ। त्यसैले अब हामी सबभन्दा पहिला प्राणायाम, 5 प्राणायाम हामीले अनिवार्य गर्छौँ र हामीले मैले तपाईँलाई भन्दै जान्छु किनकि यो स्ट्रेस र चाहिँ यो माइग्रेन पेन चाहिँ एकदम सम्बन्धित भएको कारणले गर्दा हामी एक रूपमा एकैचोटि कन्टिन्युस जाँदै गर्छौँ, गर्दै अभ्यास गर्दै जान्छौँ र म तपाईँहरूलाई अभ्यास गर्ने क्रममा यो चाहिँ माइग्रेनको लागि बढी इम्पोर्टेन्ट छ अथवा यो स्ट्रेस म्यानेजमेन्टको लागि इम्पोर्टेन्ट छ भने म तपाईँलाई बताउँछु। हामी त्यसरी सँगै अभ्यास गर्छौँ। अब हामी सर्वप्रथम हामी के गर्छौँ, भस्त्रिका प्राणायाम। भस्त्रिका प्राणायाम सुरु गर्नुहोस्। हामी 2 मिनटदेखि 5 मिनटसम्म हामी भस्त्रिका प्राणायाम गर्छौँ। पुरै लामो सास लिने, लामो सास फाल्ने। यहाँले म सँगसँगै गर्नु होला। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज, श्वास लामो, डिप ब्रिदिङ। लामो सास लिन्छौँ, लामो सास फाल्छौँ। यो प्राणायाम स्ट्रेसको लागि पनि र माइग्रेन पेन दुवैको लागि यो चाहिँ एकदम महत्त्वपूर्ण छ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, पुरै श्वास आएको छ, गएको छ। श्वास लिन्छौँ, श्वास फाल्छौँ, श्वास लिन्छौँ, श्वास फाल्छौँ। आँखा बन्द, मन सहज, गर्दन सिधा, श्वास प्रश्वासमा ध्यान दिँदै डिप ब्रिदिङ। 1 breathe in, breathe out, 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 breathe in, breathe out। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, breathe in, breathe out, breathe in, breathe out। आफूलाई सहज पर्ने आसनमा बसेर कम्फर्टेबली, जसलाई मुटु सम्बन्धी समस्या छ, दम सम्बन्धी समस्या छ, उहाँहरूले एकदम मन्द गतिमा लामो सास लिने, फाल्ने। मुटुलाई
प्रेसर नपर्ने गरेर। माइग्रेन र स्ट्रेस म्यानेजमेन्टको लागि भस्त्रिका प्राणायाम। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। ब्रिथ इन, ब्रिथ आउट। यहाँले आफ्नो गतिमा गर्नु होला। यहाँले मलाई फलो गर्नुपर्छ भन्नु छैन। मैले किन बेला बेलामा बोलिरहनु पर्ने हुन्छ र तपाईँलाई कन्फ्युजिङ होला। तपाईँले आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, र मैले अब टाइम भयो, समय भयो भनेपछि यहाँहरू बन्द हुनु होला र यहाँहरू कन्टिन्युअसली भस्त्रिका प्राणायाम। श्वास आइरहेको छ, डिप ब्रिदिङ, अनि डिपली श्वास बाहिर फाल्ने। ब्रिथ इन, ब्रिथ आउट। ममा कुनै तनाव छैन, ममा कुनै रिस अहङ्कार केही छैन, घमण्ड छैन, म शून्यतामा रमाइरहेको छु भन्ने पवित्र भावना लिँदै डिप ब्रिदिङ एन्ड सम्पूर्ण जति श्वास डायफ्राममा भरिन्छ सबै त्यसलाई रित्तो बनाइन्छ, खाली बनाइन्छ। डिप ब्रिदिङ, ब्रिथ आउट। हाम्रो जीवनमा जति पनि तनावहरू आउँछन्, व्यक्तिगत कारणले, पारिवारिक कारणले, बिजनेस, सोसाइटी, विभिन्न किसिमका परिस्थितिहरू हामीमा सिर्जना हुन्छ र हामीले त्यो सिचुएसनलाई हामीले के गर्छौँ, पोजिटिभ स्ट्रेसमा कन्भर्ट गर्छौँ, इग्नोरेन्स गर्छौँ, कम्प्रोमाइज गर्छौँ र हामी त्यो स्ट्रेसलाई इमिडिएटली हामी सेटलमेन्ट गर्छौँ। यो प्रक्रिया के हुन्छ भन्दा हामीले योग प्राणायाम अभ्यास गर्दै गएपछि, तपाईँहरूले अभ्यास गर्दै गएपछि तपाईँलाई कसैले केही भन्यो भने पनि तपाईँलाई इमिडिएट रिस उठ्छ त तपाईँले आफै कन्ट्रोल गर्ने। कसैले भन्यो कि तपाईँलाई चित्त दुख्ने कुरा गर्यो, व्यवहारमा गर्यो, अथवा तपाईँको चाहिँ सामाजिक एक्टिभिटिजमा तपाईँलाई केही कुरा चित्त बुझेन भने तपाईँले अटोमेटिक तपाईँ यस्तो अवस्थामा आउनुहुन्छ कि तपाईँले त्यसलाई समय परिस्थिति अनुसार तपाईँले त्यसलाई इग्नोर गर्ने हो कि टोलरेन्स गर्ने हो कि त्यसलाई सेटलमेन्ट गर्नुपर्छ कि विधिवत रूपमा तपाईँलाई त्यो गर्न सिकाउँछ यसले। अनि तपाईँलाई कुनै पनि स्ट्रेस, जुन नेगेटिभ स्ट्रेस छ त्यसलाई के हुन्छ, पोजिटिभिटीमा कन्भर्ट हुन्छ र तपाईँलाई त्यो फ्याक्टर नै के हुन्छ, मोटिभेसनल फ्याक्टरमा कन्भर्ट हुन्छ। ब्रिथ इन, ब्रिथ आउट, ब्रिथ इन, ब्रिथ आउट, ब्रिथ इन, ब्रिथ आउट। अब यहाँले दुई हस्का रगड्नु होला। यहाँले आँखा लगाउँदै हामी बाहिर प्रवेश गर्छौँ। अब हामीले भस्त्रिका प्राणायाम गऱ्यौँ। अब हामी शशकासन गर्न गइरहेका छौँ। यो स्ट्रेसको लागि शशकासन। यहाँले मलाई फलो गर्नु होला। यहाँ यसरी बस्नु, यो पोजिसनमा बस्नुहोस्। अनि हामी के गर्छौँ, लामो सास लिन्छौँ र माथि जान्छौँ, ब्याग यसरी फर्किन्छौँ, ब्याग पुरै ब्याग जति सक्नुहुन्छ तपाईँ आफ्नो क्यापासिटी अनुसार। योगमा जबरजस्ती हुँदैन, सन्तुलन राख्दै जान्छौँ र पुरै श्वास छोड्दै, हेर्नुहोस् है, पुरै श्वास छोड्दै तपाईँले श्वास छोड्दै अनि जमिनमा सम्पूर्ण यसरी छोड्छौँ। रिलिफ, आनन्द। सेकेन्ड राउन्ड। फेरि हामी पछाडि ब्याक हुन्छौँ। अनि फेरि हामी अगाडि झुक्छौँ, शशकासन, दोस्रो राउन्ड।
थर्ड राउन्ड पुरै ब्याक जान्छौँ, श्वास लिँदै अनि पुरै श्वास छोड। तपाईँ एकदम आनन्द रिलिफ। तपाईँ जब तल आउनुहुन्छ जमिनमा, तपाईँले शरीरलाई छोड्नुहुन्छ, तपाईँलाई यति आनन्द रिलिफ हुन्छ, आनन्द हुन्छ। तपाईँमा कुनै परिस्थिति, कुनै विषय, कसैको व्यवहार तपाईँलाई तनाव छ, तपाईँ नर्मल अवस्थामा हुनुहुन्न भने तपाईँलाई यसले के गर्छ, तपाईँलाई नर्मल अवस्थामा ल्याउँछ। अब फेरि ब्याक फोर्थ राउन्ड। पुरै श्वास छोड। अन्तिम राउन्ड। एकदम प्र्याक्टिकली यहाँले एकदम इन्जोय गर्नु होला है। इन्जोय गर्दै यसलाई एकदम आनन्द लिँदै तपाईँहरूले एकदम व्यवहारिक रूपमा आफूले इन्जोय गर्ने र मनलाई, मस्तिष्कलाई एकदम कन्सन्ट्रेट गर्दै शून्यतामा ल्याउँदै हामी शशकासन गरिरहेका छौँ। अब यहाँहरू आफूले, अब हामी 5 राउन्ड गऱ्यौँ। अब फेरि हामी दोस्रो प्राणायाम गर्छौँ, कपालभाती प्राणायाम। कपालभाती प्राणायाम हामी 5 मिनटदेखि 15 मिनट गर्नुपर्छ। हामीसँग समयको अभावले गर्दा हामीले अब आधी घन्टा बाँकी छ, त्यसैले म तपाईँहरूलाई कपालभाती प्राणायाम, आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। यहाँहरूलाई विधि अवश्य पनि जानकारी छ। यहाँहरूले हामी के गर्छौँ, श्वास हामी बाहिर फाल्छौँ मात्रै, श्वास फाल्छौँ मात्रै, मन्द गतिमा, तीव्र गतिमा, आफूलाई सहज पर्ने हिसाबले। सुरु गरौँ। ब्रिथ आउट, ब्रिथ आउट, तनावबाट मुक्त हुनको लागि र माइग्रेन पेनको लागि, टाउको दुख्ने समस्या र तनावबाट मुक्त हुनको लागि कपालभाती प्राणायाम। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। हाम्रो जीवनमा हामीले विभिन्न परिस्थितिको सामना गर्छौँ र त्यो परिस्थितिको सामना गर्न नसकेको अवस्था, विभिन्न समस्याहरूको समाधान गर्न, त्यसलाई फाइट एगेन्स्ट विभिन्न एक्टिभिटिज गर्न नसकेको अवस्था जब आउँछ, त्यो टर्निङ पोइन्ट नै हामीलाई नेगेटिभ स्टेज सुरु हुन्छ। अनिन्द्रा, खान मन नलाग्ने, अनि आफूलाई एकदम लोनलिनेस फिलिङ हुने। अब ममा किन म यस्तो समस्याग्रस्त भएँ, कुनै एउटा उपाय, त्यो समस्या समाधान उपाय आफूले पत्ता नलगाउने, त्यस्तो अवस्था हामीमा आउँछ। त्यो टर्निङ पोइन्ट नै के हो, स्ट्रेस हो, नेगेटिभ स्ट्रेस। तर पोजिटिभ स्ट्रेस भनेको हाम्रो लागि त्यो फाइदाजनक हुन्छ। जब हामी स्ट्रेसलाई म्यानेज गर्न सक्दैनौँ अनि त्यो चाहिँ नेगेटिभमा कन्भर्ट हुन्छ। त्यसैले यो प्राणायाम, ध्यानको माध्यमद्वारा हामीले के गर्छौँ, हामीले त्यो क्यापासिटी डेभलप गर्छौँ आफूमा, जस्तो सुकै परिस्थितिसँग पनि ट्याकल, हामीले छुट्याउँछौँ, क्याटेगोराइज गर्छौँ विभिन्न परिस्थितिहरूको। इग्नोरेन्स गर्ने कि कम्प्रोमाइज गर्ने कि त्यसलाई एगेन्स्ट फाइट गर्ने कि टोलरेन्स गर्ने कि, त्यो सिचुएसनलाई हामीले के गर्छौँ,
यसलाई स्क्रिन गर्छौँ, सेलेक्सन गर्छौँ र विभिन्न परिस्थितिहरूलाई हामीले कुन अवस्थामा कसरी ट्याकल गर्ने भन्ने कुरा हामी गर्छौँ। यसरी हामी के गर्छौँ, स्ट्रेसलाई नेगेटिभलाई पोजिटिभमा कन्भर्ट गर्छौँ। त्यसको लागि हाम्रो आन्तरिक शरीर, बाह्य शरीर सक्षम, निरोगी, स्फूर्ति हुनुपर्छ। त्यसको लागि हामीले के गर्नु पर्यो, योग अभ्यास गर्नु पर्यो, प्राणायाम गर्नु पर्यो, ध्यान गर्नु पर्यो। कपालभाती प्राणायाम, श्वास बाहिर फालिरहेका छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। श्वास हामीले बाहिर फालिरहेका, सम्पूर्ण विकृतिहरू, स्ट्रेस, तनाव, हाम्रो तनावहरू हामीले बाहिर फालिरहेका छौँ। म तनावमुक्त छु, ममा स्फूर्ति छ, ममा आनन्द छ, ममा कुनै रिस छैन, अहङ्कार छैन, घमण्ड छैन भन्ने पवित्र भावना लिँदै हामी के गरिरहेका छौँ, श्वास बाहिर फालिरहेका छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। अब यहाँले दुवै हत्केला रगड्नु होला। अब आँखामा लगाउँदै हामी बाहिर प्रवेश गर्छौँ। अब हामी दोस्रो आसन मर्कटासन गर्न गइरहेका छौँ। यो स्ट्रेसको लागि यो पनि फाइदाजनक छ। यहाँलाई विधि अवश्य पनि जानकारी नै छ। यहाँले मलाई फलो गर्नुला। सिम्पल, दुईटा हातलाई यसरी गर्नु, यसरी घोडा यसरी राख्नु र यसरी श्वास लिँदै राइट बेन्ड हुन्छौँ, टाउको लेफ्ट अनि फेरि लेफ्ट अनि टाउको अपोजिट डाइरेक्सनमा। सुरु गरौँ। 1 श्वास चल्ने नर्मल अवस्थामा, 2 3 4 5 6। एकदम यहाँले विधिपूर्वक गर्नु होला। जति गरिन्छ हामी कम्प्लिटली गर्छौँ। 7 8 9 10। अब यहाँहरू देब्रे उल्टो परेर उठ्नु होला। अब हामी दोस्रो आसन, यहाँले जसको मुटु सम्बन्धी समस्या छ, जसलाई श्वास प्रश्वास सम्बन्धी समस्या छ, उहाँले नगर्नु होला। र यदि उहाँहरूले गर्न सक्नु भएन भने यहाँले प्राणायाम, कुनै प्राणायाम गरेर बस्नु होला। म तपाईँलाई दुईटा सर्वाङ्गासन र शीर्षासन, यो दुईटा आसन स्ट्रेसको लागि अति नै फाइदाजनक।
यसले मस्तिष्कलाई सबल बनाउँछ, स्ट्रङ बनाउँछ। त्यसैले हामी यो गर्न गइरहेका छौँ। म यहाँलाई गरेर देखाउँछु, यहाँले सक्नुहुन्छ भने यहाँले अभ्यास गर्नु, नसक्नेले चाहिँ जबरजस्ती नगर्नु होला। सर्वाङ्गासन भनेको यसरी बस्छौँ हामी र पुरै यसो गर्छौँ र हेर्नु, सर्वाङ्गासन बस्नुहोस्। कति सक्नुहुन्छ? श्वास छोड्दै बिस्तारै तपाईँले 2 पटक 3 पटक 4 पटक 5 पटक तपाईँले आफ्नो आवश्यकता अनुसार गर्न सक्नुहुन्छ। सर्वाङ्ग आसन यसले चाहिँ तपाईँको माइग्रेनलाई पनि ठिक गर्छ, टाउको हेडाकलाई पनि, र स्ट्रेस म्यानेजमेन्टको लागि, स्ट्रेसको लागि व्यवस्थापन गर्न। स्ट्रेस सबैलाई हुन्छ, यहाँ यो कुरा तपाईँले बुझ्नु पर्यो। स्ट्रेस भनेको यो जसको जीवनमा पनि स्ट्रेस हुन्छ, तर यसलाई व्यवस्थापन गर्न नसक्दा, यसलाई म्यानेज गर्ने टेक्निक नहुँदा मान्छेलाई त्यसले तनाव बढ्दै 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 लेयर बढ्दै गएपछि त्यो के हुन्छ? विस्फोट हुन्छ। त्यसैले अब हामी अर्को के गर्दैछौँ? एकदम सहज तरिकाले अब शीर्षासन। शीर्षासन ल हेर्नुहोस् है, शीर्षासन भनेको एकदम सिम्पल छ। तपाईँले चाहिँ नसक्ने नगर्नुलाई, नसक्ने पुरै गर्नुपर्छ भन्नु छैन। शीर्षासन यसो गर्छौँ हामी, ल पुरै यसरी लान्छौँ। जति सक्नुहुन्छ श्वास प्रश्वास नर्मल, 1 मिनट 2 मिनट 3 मिनट 4 मिनट 5 मिनट जति सक्नुहुन्छ यहाँले गर्नुहोस्। यहाँले यो खुट्टा अब गर्ने क्रममा यसो गर्न सक्नुहुन्छ, खुट्टालाई यसो गर्नुहोस्, यसो गर्न सक्नुहुन्छ, यसो गर्न सक्नुहुन्छ। सक्नेले यसलाई यसो गरेर यसरी यसरी बस्न सक्नुहुन्छ, यसरी। है शीर्षासन हामीले के गर्यौं? एकदम सहज तरिकाले कम्फर्टेबली शरीरलाई जब अप्ठ्यारो हुन्छ, तपाईँलाई असजिलो महसुस हुन्छ, अनि तपाईँ बिस्तारै नर्मल पोजिसनमा हामी आइहाल्छौँ। योगमा जबरजस्ती भन्ने हुँदैन, बिस्तारै बिस्तारै आफ्नो क्यापासिटीलाई हामी के गर्छौँ बढाउँदै लान्छौँ। हामीले गऱ्यौँ, प्राणायाम गऱ्यौँ हामीले। अब हामी फेरि हामी के गर्छौँ? तेस्रो नम्बरको प्राणायाम। हामीसँग टाइम कम भएको कारणले गर्दा यहाँ अब धेरै सबै कुरा बताउन अलिक समयको अभाव भयो। अब हामी गर्छौँ अनुलोम विलोम प्राणायाम। अनुलोम विलोम प्राणायाम गर्छौँ, अनि त्यसपछि हामी शवासन गर्छौँ, अनि अरू प्राणायामहरू गर्छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। अब हामी अनुलोम विलोम प्राणायाम सुरु गरौँ। मन्द गरेर जति समय लगेर हामी श्वास लिन्छौँ त्यति नै समय लगेर हामी फाल्छौँ। पुरै डाइफ्राम भर्छौँ र डाइफ्रामलाई पुरै रित्तो बनाउँछौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। यहाँहरूले आफ्नो तरिकाले गर्नु होला। यहाँलाई विधि थाहा छ, म यहाँलाई बताउँदै जान्छु र मैले यहाँलाई रोक्नु अब सकियो, समय पुग्यो भनेपछि अनि यहाँहरू बल्ल अनि आँखा खोल्नु होला। श्वास आइरहेको छ, श्वास गइरहेको छ। अनुलोम विलोम प्राणायाम। स्ट्रेस तनावबाट मुक्त हुन र माइग्रेनको लागि यो चाहिँ 100%। तपाईहरुले यदि यो 5 प्राणायाम गर्नुभयो भने तपाईहरुको टाउको सम्बन्धी समस्या चट। यसको अरु कुनै औषधि छैन। टाउको दुख्ने र स्ट्रेस तनावबाट मुक्त हुनको लागि आफ्नै व्यवहार, आफ्नो बानी र आफूले आफ्नो दैनिक जीवनमा आउने विभिन्न परिस्थितिहरूलाई म्यानेज गर्ने, समयमै म्यानेज गर्ने तरिकाले नै हामीलाई के गर्छ? स्ट्रेसबाट मुक्त गराउँछ। जब हामीमा स्ट्रेस हुँदैन, तनाव हुँदैन भने के हुन्छ? हाम्रो टाउको पनि दुख्दैन। र हामीले यो प्राणायाम गर्दै गएपछि के हुन्छ?
टाउको दुख्ने समस्या पनि समाधान हुन्छ। त्यसैले अनुलोम विलोम प्राणायाम अति नै महत्त्वपूर्ण प्राणायाम माइग्रेनको लागि, टाउको दुख्ने समस्याको लागि। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। तनावबाट मुक्त हुनको लागि नो एक्सपेक्टेसन, एक्सेप्टेन्स, टोलरेन्स, कम्प्रोमाइज। परिस्थिति अनुसार फेरि तपाईँले आफूलाई चाहिने कुरालाई भन्नाले आफ्नो परिस्थिति, सिचुएसन र अवस्थालाई आफूसँग कम्पेयर गरेर फेरि आफूले फेरि त्यो कन्फ्युज भएर इम्पोर्टेन्ट कुरालाई टोलरेन्स गर्ने कुरो त भएन जीवनमा। भन्नाले के कुरालाई एक्सेप्ट गर्ने, के कुरालाई कम्प्रोमाइज गर्ने, के कुरासँग फाइट गर्ने, त्यो कुरा आफ्नो सिचुएसन, त्यही कुरा व्यक्ति व्यक्तिमा फरक हुनसक्छ। यदि हामीले यस्ता टेक्निकहरू प्रयोग गऱ्यौँ भने के हुन्छ, हामीलाई कुनै पनि कुराको स्ट्रेस हुँदैन। त्यसलाई हामीले समस्या परिस्थितिलाई पनि हामी के गर्छौँ, इन्जोय गर्ने अवस्थामा हामी आउँछौँ। यस्तो अवस्थामा हामी आउँछौँ कि जस्तो सुकै सिचुएसनमा पनि हामीले त्यसलाई के गर्छौँ, समस्या त हो तर पनि त्यसलाई हामीले ट्याकल गर्छौँ खुसीका साथ, त्यसलाई स्वीकारेर। जब हामीमा द्वन्द्व हुन्छ, हामीले अस्वीकारेका छौँ तर गर्नुपर्ने अवस्था आयो भने के हुन्छ, तनाव हुन्छ। त्यो नेगेटिभ तनावमा कन्भर्ट हुन्छ। तपाईँले गर्न पनि परेको छ, तपाईँलाई त्यो नभोगी पनि सुख छैन, तर तपाईँले चाहिँ मनमा चाहिँ त्यो गर्न चाहनुहुन्न भने तनाव के हुन्छ, नेगेटिभ पोजिटिभबाट नेगेटिभमा कन्भर्ट हुन्छ। त्यसैले प्राणायामको माध्यमद्वारा हामी आफूलाई सबल बनाउँछौँ, सक्षम बनाउँछौँ। अनुलोम विलोम प्राणायाम आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। श्वास आइरहेको छ, गइरहेको छ। श्वास लिँदा सम्पूर्ण दैवी शक्तिहरू, प्राकृतिक शक्तिहरू, ईश्वरीय शक्तिहरू इनर्जीको रूपमा मेरो शरीरमा प्रवेश गरिरहेको छ। मेरो शरीरका रोम रोम, अङ्ग अङ्गहरू स्वस्थ हुँदैछन्, आरोग्य हुँदैछन् र श्वास बाहिर फाल्दा मसँग भएका रिस, अहङ्कार, घमण्डहरू, तनावबाट म मुक्त हुँदैछु, सम्पूर्ण शरीरबाट बाहिरिएको छ भन्ने एकदम सकारात्मक सोच लिँदै हामी के गरिरहेका छौँ, अनुलोम विलोम प्राणायाम। रोग मुक्त, तनाव मुक्त जीवनको लागि। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, आफूलाई सहज पर्ने आसनमा बसिरहेका छौँ र हामीले अनुलोम विलोम प्राणायाम गरिरहेका छौँ।
आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज। लामो सास आइरहेको छ। लामो सासले तपाईँलाई एकदम आनन्दको अनुभूति भइरहेको हुन्छ। तपाईँले श्वास फाल्दै हुनुहुन्छ, तपाईँलाई फेरि पनि आनन्द अनुभूति हुन्छ। फेरि श्वास लिनुभएको छ, फालिरहनु। अब यहाँले दुवै हचलाई रगड्नु होला। आँखामा रगड्नु हामी बाहिर पर्छ। अब हामीहरू सब आसन गर्न गइरहेका छौँ। सब आसनले हामीलाई तनावबाट मुक्त बनाउँछ र माइग्रेन पेनको लागि यसले हामीलाई सहयोग गर्छ। अब यहाँहरू शरीरलाई लास जस्तै यहाँ उत्तानो परेर पल्टनु होला, सुत्नु होला। यसरी त्वम शरणम गच्छामि, जसरी हामी अपरेसनमा थिएटरमा हामी जाँदा डक्टरलाई हामीले सम्पूर्ण हाम्रो शरीर चाहिँ के गर्छौँ, सुम्पाउँछौँ होइन, त्यसरी नै हामी के गर्छौँ, हाम्रो शरीरलाई सम्पूर्ण शरीरलाई लुज राख्छौँ, एकदम लुज, र हामी प्रभुको शरणमा आफूलाई समर्पण गर्छौँ र आँखा बन्द, शरीर चाहिँ एकदम लुज, श्वास प्रश्वासको गतिमा ध्यान। यहाँहरूले आँखा बन्द गर्नु, शरीरलाई एकदम लास जस्तो, शरीर सम्पूर्ण शरीर जमिनमा छोडिदिनुहोस्। कुनै कन्ट्रोल छैन तपाईँमा, तपाईँको शरीरमा तपाईँको कुनै कन्ट्रोल छैन। तपाईँले केवल श्वास लिइरहनु भएको छ, श्वास फालिरहनु भएको छ, र आफूलाई प्रभुको शरणमा, प्रभु म जे छु तपाईँको कारणले छु। प्राकृतिक शक्ति, अनसिन पावर, ब्रह्माण्डीय शक्ति, प्रभु म तिम्रो कारणले छु, म प्रसन्न छु तिम्रो कारणले छु, म आज जे छु म सम्पन्न छु, म जे छु म तिम्रो कारणले छु। एकदम व्यवहारिक रूपमा तपाईँले एकदम मैले भनिरहेको छु, तपाईँले एकदम मनलाई म जे छु आज त्यो प्रभुको कृपाले छु। ममा कुनै घमण्ड छैन, मैले धेरै उन्नति गरेँ, प्रगति गरेँ, ममा कुनै घमण्ड छैन, अरू कोहीसँग कम्पेरिजन छैन, एक्सपोज गर्नु छैन, देखाउनु छैन। म आफ्नो सन्तुष्टिको लागि गरिरहेको छु, आनन्दको लागि गरिरहेको छु। आज ममा जे वैभव छ, जुन उन्नति प्रगति आज मैले जे प्राप्त गरिरहेको छु प्रभुको कारणले भन्ने पवित्र भावना लिँदै त्वम शरणम गच्छामि, आनन्द। प्रभु बिस्तारै बिस्तारै यहाँले हाम्रो शरीरको अङ्ग किडनी लाई पनि लु छोडिदिनुहोस्। तपाईँले मेमोरी गर्नु, मेरो किडनी स्वस्थ छ, आरोग्य छ, मेरो डायफ्राम स्वस्थ छ, मेरो पेन्क्रियास स्वस्थ छ, मेरो मन मस्तिष्क पवित्र छ। म कुनै घमण्ड छैन, अहङ्कार छैन, म स्वस्थ छु, म आरोग्य छु भन्ने पवित्र भावना लिँदै एकदम प्र्याक्टिकली त्यसलाई इम्प्लिमेन्ट गरेर आँखा बन्द, शरीर लास जस्तो, शरीरमा कुनै तपाईँको कुनै प्रभाव छैन,
केवल छ तपाईँको सोचाइ, तपाईँको चिन्तन छ, तपाईँको शरीरका अङ्ग प्रत्यङ्गहरूलाई सोचिरहनु भएको छ। मेरो शरीरमा ब्रह्माण्डीय शक्ति, प्राकृतिक शक्ति रोम अङ्ग अङ्गमा प्रभाव भइरहेको छ करेन्ट जस्तै, र मेरो शरीर स्वस्थ हुँदैछ, स्ट्रोङ हुँदैछ। मेरो कुनै लक्ष्य छैन, उहाँ कुनै कुराको आसक्ति छैन, उहाँ लोभ छैन, क्रोध छैन। मलाई समाजमा वैभव, मान, सम्मान कुनै कुराको मलाई आवश्यकता छैन। जति दिँदा खुसी हुन्छ त्यति लिँदा त्यति आफूलाई आनन्द महसुस हुँदैन। त्यसैले प्रभु मैले अरूलाई सहयोग गर्न पाऊँ, दिन पाऊँ, मलाई म अरू कसैको जीवनमा मलाई आशा गर्न नपरोस्। नो एक्सपेक्टेसन एट अल। प्रभु मलाई शक्ति देऊ, मलाई प्रसन्न हुने शक्ति देऊ, आरोग्य हुने शक्ति देऊ, मलाई स्वास्थ्य हुने शक्ति देऊ, आरोग्यता हुने शक्ति देऊ। प्रभु प्रभु शरण। आँखा बन्द, शरीरमा कुनै तपाईँको प्रभाव छैन, केवल तपाईँले सोचिरहनु भएको छ, प्रभुमा मन लगाइरहनु भएको छ। श्वास आइरहेको छ, गइरहेको छ, र श्वास आउँदा सम्पूर्ण शक्तिहरू मेरो शरीरमा प्रवेश गरिरहेको छ, र रोम अङ्ग अङ्ग मेरो शरीर स्वस्थ हुँदैछ, आरोग्य हुँदैछ भन्ने पवित्र भाव। मैले तपाईँलाई जे भनिरहेको छु, त्यो इन्स्ट्रक्सन दिइरहेको छु, त्यसलाई प्र्याक्टिकली तपाईँले व्यवहारमा प्रयोग गर्नु होला, अल्छी नमानेर। आनन्द तपाईँको दिमागलाई केवल प्रकृति, ईश्वर र शरीर, अब यहाँले दुवै हत्केलाहरू रगड्नु होला, र यहाँहरू आँखामा लगाउँदै देब्रेस उल्टे साइडबाट उठ्नु होला। तपाईँहरूले आफ्नो समयअनुसार 10 मिनट 15 मिनट दिनमा यसरी सधैँ मनलाई एकचित्त गराएर सब आसनमा बस्नुभयो भने शरीरमा धेरै रिलिफ, धेरै आनन्दको अनुभूति हुन्छ। अब यहाँहरूलाई मैले आज स्पेसल माइग्रेनको लागि हाम्रो पोइन्ट हुन्छ एक्वा प्रेसर। पोइन्ट्सको बारेमा म तपाईँलाई जानकारी दिन्छु। अब हामीसँग टाइम छैन धेरै। यो तपाईँले मलाई देखिरहनु भएको छ, यो रिङ, यो औँला टुप्पोमा यसको यो पोइन्टलाई हामीले यसरी दबायौँ भने दबाउने विधि हेर्नुहोस्। यसरी बुढी औँलाले यो पोइन्टमा के हुन्छ, माइग्रेन यहाँ चाहिँ पोइन्ट्स हुन्छ। यो पोइन्टलाई तपाईँले दबाउनु भयो भने तपाईँको टाउको सम्बन्धी समस्या, माइग्रेन पेनको लागि समाधान। तर यो गर्न पर्यो प्र्याक्टिकली। हेर्नुहोस् है, मलाई तपाईँले घरमा बस्दा, कोठामा बस्दा, जहाँ बस्दा पनि तपाईँले गर्न सक्नु। टाउको दुख्ने समस्या छ भने नहुनेले पनि यो कान्छी औँला भयो, यो औँला सेकेन्ड, यो होइन, यो रिङ फिङ्गर, यसलाई तपाईँले यसरी दबाउनु। ल हेर्नु, बुढी औँलाले यसरी यसरी, अनि बुढी औँलालाई पनि दबाउन सक्नुहुन्छ तपाईँले। बुढी औँला र बुढी औँलालाई हेर्नुहोस् है, यो चाहिँ दुवै औँला, दुवै हातको बुढी औँलाले यसरी यो पोइन्ट, अनि यो पोइन्ट किडनीको पोइन्ट। तपाईँले यो गर्दा तपाईँले सम्झिनु होला, यो पोइन्ट भनेको माइग्रेनको लागि, टाउकोको लागि यो दुवै औँलाको यो पोइन्ट। यसलाई यसरी दबाउनु, यसरी यो बुढी औँलाको सहायताले यसरी। तपाईँले आवश्यकता अनुसार, तपाईँलाई यसमा कुनै समयको आवश्यकता पर्दैन, तपाईँ घरमै बस्दा टिभी जे गर्दा पनि तपाईँले गर्न सक्नुहुन्छ। हेर्नुहोस्
हेर्नुहोस् है, यो पोइन्ट माइग्रेनको लागि। अर्को चाहिँ यो गर्दा सँगसँगै तपाईँले यो किडनीको पोइन्ट पनि यो किडनीको पोइन्ट हो। यो किडनी, यसलाई पनि यसरी तपाईँले प्रेसर गर्न सक्नुहुन्छ। किडनीको पोइन्ट हेर्नुहोस्, यो सिम्पल छ, साधारण छ, मान्छेलाई गर्दा चाहिँ केही चाहिँ जस्तो लाग्दैन। त तपाईँले रिसर्च गरेर तपाईँले हेर्न सक्नुहुन्छ, यो बुझ्न सक्नुहुन्छ यसको विषयमा। सबै कुरा जानकारी दिन हामीसँग समय छैन, त्यसैले हामीले माइग्रेन र स्ट्रेस म्यानेजमेन्टको हामी आज गर्दैछौँ र जम्मा 1 घन्टाको समयमा हामीले सबै कुरा सिद्धाउनु पर्ने भएको कारणले गर्दा हेर्नुहोस् है, यो मैले तपाईँलाई यो चाहिँ रिङ फिङ्गर, यो औँला कान्छी औँला भन्दा साइड नजिकको यसलाई यसरी बुढी औँलाले यसरी 1 2 3 तपाईँले आफ्नो आफूसँग 1 मिनट 2 मिनट तपाईँले गर्न सक्नुहुन्छ। यो गर्दा सँगसँगै यहाँले यो किडनीको पोइन्ट हो, यो किडनीको पोइन्टलाई पनि यसरी दबाउनलाई यसरी यसरी बसेर यसरी दबाउन सक्नुहुन्छ। यसरी अब यो चाहिँ एउटा एक्वा प्रेसर भयो। अर्को अब के छ भने हाम्रो टाउकोमा तपाईँले याद गर्नु होला, यो हाम्रो यो पार्टमा यहाँ एउटा एकदम नरम पार्ट छ, नरम भाग छ, एकदम सेन्सिटिभ पार्ट छ हैन। यहाँ यो नरम पार्ट छ नि, यहाँ यता पनि छ यता पनि छ। यो पनि माइग्रेनको लागि एकदम यो पनि पोइन्ट हो। यो यहाँ तपाईँले के गर्ने, जोडले गर्न भएन, जोडले गर्दा फेरि रिङ्गटा लाग्छ। एकदम सेन्सिटिभ पार्ट छ यो। हेर्नुहोस् है, यहाँ गिलो पार्ट छ नि, यो गिलो पार्ट हो। यो गिलो पार्टलाई बुढी औँलाले बिस्तारै तपाईँले यसलाई प्रेसर गर्ने। हेर्नुहोस् है, बिस्तारै बिस्तारै, जबरजस्ती योगमा हुँदैन। तपाईँले बिस्तारै, एकदम सहज छ यो। कुनै हेर्दा चाहिँ मान्छेलाई सिम्पल लाग्छ, साधारण लाग्छ, यो सहज पनि छ। यसमा कुनै समय त्यस्तो दिन पनि आवश्यक पर्दैन। तपाईँले आफूले बसिरहेको बेलामा जुन समयमा पनि तपाईँले गर्न सक्नुहुन्छ। जसलाई टाउको दुख्ने समस्या छ, माइग्रेन, उहाँहरूको लागि एउटा यो पोइन्ट अनि यो सँगसँगै किडनीको पनि गर्नु होला। ल हेर्नुहोस्, अनि मसाज तपाईँले आफै गर्न सक्नुहुन्छ। मसाज यसरी सँगसँगै यहाँ नाकमा यो पोइन्टमा, यहाँ नाकको योमा यहाँ हेर्नुहोस् है, मलाई हेर्नुहोस्, यो त्यो गर्ने। अनि यो यहाँ यसरी तपाईँले जसलाई माइग्रेन समस्या छ उहाँहरूले विशेष यो गर्नु पर्यो। अरू नहुनेले पनि गर्दा हुन्छ। यसले हामीलाई माइग्रेन, टाउको दुख्ने समस्याबाट रोकथाम गर्छ। ल हेर्नु, कन्चर्ट, यसलाई कन्चर्ट के भन्छ, कन्चर्ट भन्छौँ हामी सायद। यहाँ यो नरम पार्टमा बुढी औँलाले एकदम बढी अप्ठ्यारो नहुने गरेर टक्क राख्छौँ। यसलाई यसरी राख्छौँ र यसो गरेर यो पोइन्ट भयो। अब तेस्रो, तपाईँको ब्याकमा यो ब्याकमा यहाँ एउटा खाल्टो छ। यहाँ ब्याकमा हेर्नु मलाई, यसमा यहाँ बढी चाहिँ गऱ्यो तपाईँ रिङ्गटा लाग्छ। फेरि बढी जोडले गऱ्यो भने यसलाई यहाँ पनि पोइन्ट छ यसरी, यो होइन कि यहाँ पोइन्ट छ, यहाँ यो भाग भयो यसको। यसलाई पनि यसरी दबाउने 1 2 3 यसरी आफ्नो आवश्यकता अनुसार, आफ्नो समय अनुसार तपाईँले यसरी दबाउनु। भनेपछि माइग्रेन पेनको लागि एक्वा प्रेसर, हेर्नुहोस् यो औँला बुढी औँलाको सहायताले यसरी अनि किडनीको पनि गर्नु होला सँगसँगै, त्यो सँगसँगै। अनि यहाँ कन्चर्टमा यो नरम भागमा यसरी हामी यसरी गर्छौँ। यो सँगसँगै हामीले टाउकोलाई यसरी अनि नाकलाई यहाँ हो यो भागमा पनि हामी प्रेसर गर्छौँ यसरी। यो नाकको अन्तिम पार्ट र हामी के गर्छौँ, पछाडि टाउको पछाडि भागलाई हामीले के गर्छौँ, यसरी प्रेसर गर्छौँ। बढी जोडले गर्दा रिङ्गटा लाग्छ। फेरि तपाईँले बिस्तारै बिस्तारै गर्नुपर्ने हुन्छ। यति गरिसकेपछि अब हामी के गर्छौँ, अब भ्रामरी प्राणायाम गर्छौँ। अनि हामी ओमकार उच्चारण, प्रणव उच्चारण गर्छौँ र विधिवत रूपमा आजको यो योग सेसनलाई हामी
अन्त्य गर्न गइरहेका छौँ। मैले यहाँलाई के गरेँ, आज हामी स्ट्रेस म्यानेजमेन्ट, स्ट्रेसको बारेमा मैले बताएँ। स्ट्रेस केही पनि होइन, स्ट्रेसको हाम्रै कारणले, हाम्रो व्यवहार गर्न नजानेको कारणले गर्दा हामीमा तनाव उत्पन्न हुन्छ। किनकि हामीले त्यसलाई सेटलमेन्ट गर्ने हामीसँग टेक्निकहरू नभएको कारणले गर्दा हामीमा तनाव, सानो सानो कुराले पनि हामीलाई तनाव हुन्छ र त्यो तनाव चाहिँ बढ्दै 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 गएपछि तनाव यस्तो अवस्थामा पुग्छ कि त्यो हामीबाट कन्ट्रोल नहुने अवस्थामा पुग्छ, हामी धेरै पर पुगिसकेका हुन्छौँ। त्यसैले इमिडिएटली एक्सन, तपाईँको जीवनमा सबभन्दा ख्याल गर्ने पर्ने कुरा, अति नै महत्त्वपूर्ण कुरा छ यो। व्यक्तिगत पर्सनल लेभलमा, फ्यामिली लेभलमा, बिजनेस लेभलमा, वर्क लेभलमा, सोसाइटीमा हामी विभिन्न कामले, विभिन्न अब्जेक्टले हामी ठोक्किन पुग्छौँ। हामी त्यहाँ हामी एक अर्कामा विभिन्न व्यवहार हुन्छन्, विभिन्न परिस्थिति हुन्छन्, हामीले एक अर्कासँग विभिन्न किसिमका एक्सपेक्टेसन गरेका हुन्छौँ, कसैलाई हामीले केही गरेका हुन्छौँ, हामीले रिटर्न खोजिरहेका हुन्छौँ, विभिन्न सिचुएसन हुन्छ र अनि हाम्रो उद्देश्यमा हामी अनसक्सेस हुन्छौँ। यो विभिन्न परिस्थितिले गर्दा हाम्रो आफ्नै कारणले हाम्रो जीवनमा तनाव उत्पन्न हुन्छ र जो मान्छे अलिकति बुझेको छ, जाने, त्यसले के गर्छ, तनावलाई सकेसम्म मोटिभेटिङ फ्याक्टरमा कन्भर्ट गर्छ। अनि जसले टुल जानेन भने के हुन्छ, त्यो तनाव भयो, त्यो त्यहीँ रह्यो, अर्को त्यहीँ रह्यो, त्यो त्यहीँ रह्यो, त्यो तनावै तनाव, उसले चाहिँ त्यो म्यानेजै गर्दैन। अनि तनावै तनाव, अनि उसले यस्तो सिचुएसनमा पुग्छ कि त्यो 1 महिनामा, 2 दिनमा, 5 दिनमा हुने कुरा होइन, यो वर्षौँपछि। अनि मान्छे जब तनावको भारी हुन्छ, उसले त्यो व्यवस्थापन गर्न सक्दैन र मान्छेले आत्महत्यासम्म गर्न हुनाले पछि हट्दैन। त्यसैले तनाव भनेको एकदम सिम्पल कुरा छ। तनाव भनेको अति नै मान्छेको 100% मान्छेलाई तनाव छ जीवनमा। त तनावसँग कसरी फाइट गर्ने, तनावलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुरा महत्त्वपूर्ण कुरा हो। त्यो भएर मेन कुरा के भने तनावलाई हामीले स्क्रिनिङ गर्न पर्यो र कुन तनावलाई टोलरेन्स गर्ने, कुनलाई कम्प्रोमाइज गर्ने, कुनलाई इमिडिएटली कति सेन्सिटिभ छ तनाव, त्यो तनावको आधारमा र त्यो आफूसँग सम्बन्धित कति छ, त्यसले आफूलाई कतिको इफेक्ट गर्छ, त्यो आधारमा हामी त्यसलाई व्यवस्थापन गर्न जान्यौँ भने हामी तनाव मुक्त हुन्छौँ र हरेक जीवनमा आउने जति पनि व्यवधानहरू छन् त्यसलाई हामीले के गर्न सक्छौँ, मोटिभेसन फ्याक्टरमा हामी त्यसलाई कन्भर्ट गर्न सक्छौँ सिचुएसन अनुसार। त्यसैले अब हामी भ्रामरी प्राणायाम गर्छौँ, 5 पटक ओमको उच्चारण गर्छौँ र अनि हामी विधिवत रूपमा आजको यो योग सेसनलाई हामी समापन गर्न गइरहेका छौँ। यहाँहरू ढाड सिधा, गर्दन सिधा र बुढी औँलाले कानको यो यसलाई बन्द गर्नु होला। यहाँहरूले मसँगसँगै 5 पटक भ्रामरी, यो माइग्रेन पेनको लागि र स्ट्रेस म्यानेजमेन्टको लागि, किनकि भ्रामरी प्राणायामले तपाईँको टाउको मस्तिष्कलाई भाइब्रेट गराउँछ, कम्पन गराउँछ र यसलाई चाहिँ भित्री पार्टलाई यसले के गर्छ, एक्सर्साइज गराउँछ। सुरु गरौँ भ्रामरी प्राणायाम, अनि 5 पटक ओम उच्चारण, अनि 1 मिनट ध्यान, अनि विधिवत रूपमा आज यो सेसन अन्त्य।
आँखा बन्द, ढाड सिधा, गर्दन सिधा। अब हामीहरू ध्यान गर्न गइरहेका छौँ। मन सहज, श्वास प्रश्वासको गतिमा ध्यान, दृढ सङ्कल्पका साथ शरीरलाई स्वस्थ आरोग्य राख्ने अभियानमा श्वास लिइरहेका छौँ, श्वास फालिरहेका छौँ। मेरो शरीर स्वस्थ बन्दैछ, आरोग्य बन्दैछ। म कुनै रिस छैन, अहङ्कार छैन, घमण्ड छैन। म पवित्र छु, म स्वस्थ छु, म आरोग्य छु भन्ने पवित्र भावना लिँदै श्वास प्रश्वासको गतिमा ध्यान। श्वास लिँदा मेरो शरीरका रोम अङ्ग अङ्ग ब्रह्माण्डीय शक्तिको कारणले स्वस्थ हुँदैछ, पुष्टिँदैछ, म आरोग्य बन्दैछु। र श्वास फाल्दा सम्पूर्ण रिस, राग, अहङ्कार, घमण्डहरू बाहिरिएका छन्। म स्वस्थ बन्दैछु, आरोग्य बन्दैछु भन्ने पवित्र भावना लिँदै हामीहरूले ध्यान गरिरहेका छौँ। आँखा बन्द, ढाड सिधा, गर्दन सिधा, मन सहज, श्वास प्रश्वासको गतिमा ध्यान। अब यहाँले दुवै हत्केला रगड्नु होला। दुवै हत्केलाहरूलाई आँखामा बन्द गरेर लगाउँदै हामी बाहिर प्रवेश गर्छौँ। यहाँ सबैलाई धन्यवाद। नमस्कार। ओम।